यसमा क्वेशनमा के दिएको छ भन्ने कुरा म के पढ्छु अनि त्यसपछि त्यो गिवन भ्यालुलाई एनालिसिस गर्नु है। A computer while calculating the correlation coefficient between two variables x and y obtained the following constants भन्यो। n equal to 25 summation x square summation y square summation xy को भ्यालु दिएको छ यसमा। It was, however, later discovered at the time of checking that two observations, दुईवटा observation, first value is of x and second value is of y भनेको छ। x, y भनेर दिएको छ। यसको मतलब हुन्छ first value x हो र second value y हो भने यसले है। Were copied, two observations were copied 6,14 and 8,6 wrongly instead of 18,12 and 6,8 respectively. भनेको मतलब यसमा दुईवटा चाहिँ करेक्ट अब्जर्भेसन हो भने दुईवटा चाहिँ रङ अब्जर्भेसन हो। अब हामीले यहाँ छुट्याउनु पर्यो कुन चाहिँ करेक्ट हो कुन चाहिँ रङ हो भनेर है। फर्स्टमा त्यो छुट्याइसकेपछि अनि बल्ल हामी के गर्छौं, यसको मतलब हामीले के बुझ्नु पर्यो भनेपछि सुरुमा दिएको समेसन भ्यालुहरु छ नि, त्यो कन्स्ट्यान्टहरु भनेको छ है। त्यो n को भ्यालु समेसन x स्क्वायर समेसन y स्क्वायर xy दिएको छ नि, त्यो सबै भ्यालुहरु चाहिँ के हो अब रङ हो, त्यो इनकरेक्ट भ्यालुहरु हो। त्यो पछि चेकिङ गर्दाखेरि थाहा भयो इनकरेक्ट हो भन्ने कुरा है। त्यो इनकरेक्ट रहेछ भने त्यसलाई के गर्नुपर्छ अब करेक्सन गर्नुपर्छ। करेक्सन के को बेसिसमा गर्ने, तल दिएको छ दुईवटा पेयरहरु रङ अब्जर्भेसन पनि दिएको छ र त्यसको करेक्ट अब्जर्भेसन पनि दिएको छ, त्यसलाई रिप्लेस गर्ने गरेर त्यही भ्यालुको बेसिसमा हामीले के गर्छौं अब त्यो माथिको समेसन भ्यालुहरु करेक्सन गर्छौं। ल अब here given इन्फर्मेसनहरुलाई म लेख्छु अब। यो सबै भ्यालुहरु अब मैले लेख्ने सबै भ्यालुहरु के हो भन्दा इनकरेक्ट भ्यालुहरु हो। इनकरेक्ट भ्यालुज अफ के त भन्दा n को भ्यालु कति छ 25, त्यसपछि समेसन x छ 125, समेसन x स्क्वायर छ 650, समेसन y छ 100, समेसन y स्क्वायर छ 460, समेसन xy दिएको छ 508। ल यो भ्यालुहरु सबै के रहेछ रङ रहेछ, इनकरेक्ट रहेछ। त्यो पछि थाहा भयो एट द टाइम अफ चेकिङ। त्यसपछि बल्ल के भयो भन्दा दुईवटा अब्जर्भेसन, टु पेयर्स अफ अब्जर्भेसन। दुईवटा अब्जर्भेसन भनेको दुईवटा मात्रै x भ्यालु मात्रै अथवा y भ्यालु मात्रै नभएर त्यहाँ पेयर अफ अब्जर्भेसन नै के भएको छ रङ भएको छ। अब इनकरेक्ट पेयर अफ अब्जर्भेसन के रहेछ त, इनकरेक्ट पेयर अफ ऑब्जर्वेशन कुन हो त इनकरेक्ट यहाँ 6,14 एन्ड 8,6 हो कि अथवा 8,12 एन्ड 6,8 हो भनेर छुट्याउनु पर्यो। इनकरेक्ट पेयर अफ अब्जर्वेसन कुन होला ल भन त। इनकरेक्ट पेयर अफ अब्जर्वेसन क्वेशनमा गिवन सर 6,14 एन्ड 8,6 इनकरेक्ट हो। So 6,14 and 8,6 are wrong. त्यसको साटो के हुनु पर्छ भने 8,12 and 6,8 हो। 6,14 and 8,6 wrongly instead of हुनु पर्नेमा है 8,12 and 6,8 भनेको 8,12 and 6,8 are correct observations
and 6,14 and 8,6 are incorrect observations पेयरहरु भनेको मतलब 6,14 and 8,6 these are incorrect pair of observation. त्यसो भए करेक्ट पेयर चाहिँ कुन हो त? करेक्ट पेयरहरु कुन कुन हो भने रिमेनिङ 8,12 and 6,8 यो चाहिँ करेक्ट पेयर अफ अब्जर्भेसन हो. अब हामीले फाइन्ड आउट गर्नुपर्ने obtain the correct value of the correlation coefficient between x and y. इनकरेक्ट भ्यालु अफ कोरिलेसन कोएफिसिएन्ट भनेको भए यसैलाई लिएर गर्दा हुन्थ्यो. अब यो समेसन भ्यालुहरु लिएर हामीले कोरिलेसन फाइन्ड गर्यो भने त त्यहाँबाट आउने भ्यालु त के हुन्छ? इनकरेक्ट हुन्छ. इनकरेक्ट कोरिलेसन कोएफिसिएन्ट हुन्छ त्यो. त्यसलाई करेक्सन गर्नको लागि करेक्ट भ्यालु अफ कोरिलेसन कोएफिसिएन्टको लागि अब हामीले के गर्नुपर्छ? यो सबै भ्यालुलाई के फर्स्टमा के गर्नु पर्यो? करेक्सन गर्नुपर्छ. समेसन भ्यालुहरु सबैलाई करेक्सन गर्नु पर्यो. एन को भ्यालु पनि करेक्सन गर्नुपर्छ अनि त्यसपछि मात्रै हामी के गर्छौं? कोरिलेसन कोएफिसिएन्ट करेक्ट कोरिलेसन कोएफिसिएन्ट फाइन्ड गर्छौं. ल अब हामी के गरौं भन्दा यो भ्यालुहरुलाई करेक्सन गरौं. करेक्ट भ्यालुज अफ फर्स्टमा एन बाटै स्टार्ट गरौं. एन को करेक्ट भ्यालु कति हुन्छ होला? टोटल नम्बर अफ पेयर अफ अब्जर्भेसन 25 थियो फर्स्टमा. यो इनकरेक्ट रहेछ. इनकरेक्ट भ्यालु हो यो. गिभन नै हो यो. 25 पेयर्स अफ अब्जर्भेसनमा अहिले कतिवटा पेयरहरु हामीले त्यहाँबाट रङ पेयर अफ अब्जर्भेसन रहेछ भनेर त्यसलाई हामीले रिमुभ गर्दै छौं. अब त्यो भ्यालुहरुलाई रिमुभ गर्दै छौं भने त्यसको ठाउँमा हामीले करेक्ट भ्यालुलाई ल्याएर एड गर्दै छौं है. भनेको दुईवटा इनकरेक्ट पेयर अफ अब्जर्भेसन कतिवटा छ? दुईवटा. टु पेयर्स अफ अब्जर्भेसन आर इनकरेक्ट भने त्यसलाई रिप्लेस गर्ने करेक्ट पेयरहरु पनि छ हामीसँग. फेरि यो पेयरको ठाउँमा यो पेयरको ठाउँमा यो आयो भनेको मतलब ओभरअलमा टोटल नम्बर अफ पेयर अफ अब्जर्भेसन चेन्ज हुन्छ कि हुँदैन त? अब करेक्ट भ्यालुमा हुँदैन. पहिला 25 पेयर्स अफ अब्जर्भेसनमा 2 पेयर्स अफ अब्जर्भेसन के भयो? रङ भयो. भनेको मतलब 2 पेयर्स अफ अब्जर्भेसन रङ भयो भनेको 23 पेयर्स अफ अब्जर्भेसन चाहिँ करेक्ट छ. 2 पेयर्स अफ अब्जर्भेसन के भयो? रङ भयो. यो दुईटा पेयरहरु भने यो दुईटा पेयरलाई रिप्लेस गर्ने अर्को करेक्ट पेयरहरु पनि छ हामीसँग. भने ओभरअलमा टोटल पेयर अफ अब्जर्भेसन चाहिँ कति भयो? 25 को 25 नै हुने भयो. दुईवटा माइनस हुन्छ दुईवटा प्लस हुन्छ गर्दाखेरि के भयो? फेरि ओभरअलमा टोटल नम्बर चाहिँ 25 नै हुने भयो. त्यही भएर n इक्वल टु 25. अब यो समेसन x इक्वल टु अब यसमा हेर है हामीले मीन स्ट्यान्डर्ड डेभिएसनमा यसलाई समेसन x इनकरेक्ट in भनेर लेख्ने. यतापटि करेक्सन गरिसकेपछि आएको भ्यालुलाई समेसन COR अथवा करेक्ट भनेर लेख्ने गर्थ्यौ नि है. त्यो चाहिँ एउटा मात्रै भेरिएबल सिंगल भेरिएबल थियो र फर्मुला पनि सर्टमा थियो. त्यो भएर लेख्न सकिने भयो. त्यसमा सजिलोसँग लेख्यौं. अब यसमा चाहिँ के हुन्छ? फर्मुला अलि लङ हुन्छ. करेक्ट इनकरेक्ट लेखेर त्यो सफिक्समा लेखिराख्दाखेरि चाहिँ धेरै झन्झटिलो हुन्छ यो है. त्यो भएर त्यो सफिक्सहरु धेरै लामो हुने भएको हुनाले मैले दुईवटा पार्टहरु नै छुट्याइदिएँ यसमा. हेर त यो इनकरेक्ट यो करेक्ट. अब हामीले न्यू कोरिलेसन कोएफिसिएन्ट जुन हामी क्याल्कुलेसन गर्छौं त्यो कोरिलेसन कोएफिसिएन्ट के को बेसिसमा गर्छौं? करेक्ट भ्यालुको बेसिसमा गर्छौं. इनकरेक्टलाई हामीले छोड्दिन्छौं. त्यो भएर यहाँनिर मैले सफिक्सहरु केही पनि लेखिन है. किन भन्दा फर्मुला पनि केही युज गर्नु पर्दैन. डाइरेक्टली प्लस माइनस गरेर त्यसपछि करेक्सन गर्ने. तर मीनमा स्ट्यान्डर्ड डेभिएसनमा के हुन्थ्यो? फर्मुला युज गर्नु पर्थ्यो है. स्ट्यान्डर्ड डेभिएसनको फर्मुला मीनको फर्मुला युज गरेर त्यसपछि यो समेसन भ्यालुहरु स्क्वायरको भ्यालुहरु चाहिँ हामीले त्यहाँबाट फाइन्ड आउट गर्थ्यौं है. अब अहिले चाहिँ त्यस्तो गर्नु पर्दैन. समेसन x करेक्ट भ्यालु कति हुन्छ हेर त? इनकरेक्ट भ्यालु 125 माइनस अब x भ्यालु इनकरेक्ट कुन कुन छ भनेर हेरौं. यो पेयरमा क्वेशनमै के भनेको छ भने फर्स्ट भ्यालु इज अफ x एन्ड सेकेन्ड भ्यालु इज अफ y भनेर दिएको छ हो. x, y भनेर दिएको छ भनेको त्यो पेयरमा फर्स्ट भ्यालु x हो सेकेन्ड भ्यालु y हो भनेर
हामीलाई क्लियरली भनिदिएको छ। त्यसो भए समेसन x करेक्ट भ्यालु समेसन x कति हुन्छ भन्दा इनकरेक्ट भ्यालु 125 माइनस इनकरेक्ट भ्यालुज प्लस करेक्ट भ्यालुज 6 हो अर्को 8 हो है फर्स्ट भ्यालु चाहिँ। त्यसो भए -6 -8 प्लस करेक्ट भ्यालु 8 6 यो करेक्ट पेयर हो। करेक्ट पेयरमा फर्स्ट भ्यालु x हो प्लस 8 प्लस 6 भनेपछि 6 -6 -8 प्लस 6 प्लस 8 गर्दा दुईटा क्यान्सल हुन्छ। यो कति भयो 125 नै भयो। सजिलो भयो है। त्यस्तै समेसन x स्क्वायरमा यसलाई करेक्सन गर्ने हो भने यसको इनकरेक्ट भ्यालु छ 650 माइनस यही माथिको भ्यालुलाई के गर्ने स्क्वायर गरेर माइनस गर्ने स्क्वायर गरेर प्लस गर्ने है। स्क्वायर गरेर माइनस गर्ने भनेको 6 स्क्वायर माइनस 8 स्क्वायर प्लस 8 स्क्वायर प्लस 6 स्क्वायर कति हुन्छ यो चेन्ज हुन्छ हुँदैन सर। यो पनि सेम भयो 650 भयो। अब समेसन y को इनकरेक्ट भ्यालु छ 100 माइनस y भ्यालु इनकरेक्ट कति छ -14 -6 प्लस 12 प्लस 8 y भ्यालु प्लस 12 प्लस 8 क्यान्सल हुने भयो र बाँकी रहन्छ 100। अब समेसन y स्क्वायरमा इनकरेक्ट भ्यालु कति छ हेर त 460 माइनस यही माथिको y भ्यालुलाई के गर्ने स्क्वायर गरेर माइनस गर्ने स्क्वायर गरेर प्लस गर्ने 14 स्क्वायर माइनस 6 स्क्वायर प्लस 12 स्क्वायर प्लस 8 स्क्वायर। अब चेन्ज हुन्छ कि भ्यालु 36 436 हो। ल ठिक छ 436। अब नेक्स्टमा समेसन x y लाई कसरी करेक्सन गर्ने है। अब अरु त स्क्वायरको टर्महरु र समेसन x समेसन y त हामीले करेक्सन गरेकै हो यो भन्दा अगाडिको च्याप्टरमा पनि प्रब्लमहरु गर्दाखेरि। अब xy लाई कसरी करेक्सन गर्ने भनेर xy को इनकरेक्ट भ्यालु कति छ 508 छ। यसमा इनकरेक्ट आइटम माइनस र करेक्ट आइटम प्लस गरेर लेख्नु पर्यो। त्यसरी लेख्दाखेरि x * y गर्ने है पेयरमा भएको xy लाई के गर्ने मल्टिप्लाई तिनीहरुको प्रोडक्टलाई माइनस गर्ने। इनकरेक्ट पेयरमा भएको xy भ्यालुहरु छ त्यसको प्रोडक्टलाई माइनस गर्ने। करेक्ट पेयरमा भएको xy लाई त्यसको प्रोडक्टलाई प्लस गर्ने है x * y भनेको छ नि। जस्तो हेर त इनकरेक्ट पेयरमा xy करेक्ट पेयरमा xy यसरी दिएको छ नि। त्यसो भए अब के गरौँ भन्दा इनकरेक्ट पेयरको x * y माइनस गरिदिउँ x * y माइनस गरिदिउँ अनि करेक्ट पेयरको x * y प्लस गरिदिउँ x * y प्लस गरिदिउँ भनेको मतलब 6 * 14 माइनस 8 * 6 प्लस 8 * 12 प्लस 6 * 8। ल इनकरेक्ट पेयर अफ अब्जर्भेसनलाई मल्टिप्लाई गरेर माइनस गर्ने करेक्ट पेयर अफ अब्जर्भेसनलाई मल्टिप्लाई गरेर प्लस गरिदिने xy x * y हो नि यो भनेको। ल यो कति हुन्छ 520 भयो। अब यो अगाडिको म मेटाइदिन्छु है। यो गिवन भ्यालुहरु हो यो त्यसबाट हामीले न्यू भ्यालुहरु करेक्ट भ्यालुहरु हामीले अब्टेन गरिसकेका छौं। अब अन द बेसिस अफ दिस करेक्ट भ्यालुज हामीले के गर्छौं भन्दा करेक्ट कोरिलेसन कोएफिसिएन्ट कति हुन्छ भनेर हामीले त्यो फाइन्ड गर्छौं। करेक्ट कोरिलेसन कोएफिसिएन्ट है। अब करेक्ट कोरिलेसन कोएफिसिएन्ट r = n summation xy minus summation x summation y upon √n summation x square minus summation x whole square n summation y square minus summation y whole square। यसमा भ्यालु राखौं सबै करेक्ट भ्यालुहरु राखौं। n को भ्यालु छ 25 चेन्ज भएको छैन। xy 520 समेसन x आएको छ 125 समेसन y 100 upon
under root 25 into x square. Summation x square 650 minus summation x 125 square under root n 25 into summation y square 436 minus summation y 100 square. ल यसलाई सिम्प्लिफाई गर्यो भने के आउँछ भन्दा करेक्ट कोरिलेसन कोएफिसिएन्ट आउँछ. सिम्प्लिफाई गरेर कति आउँछ यो 500 हुन्छ हो. यो 25 यो 30. Correct correlation coefficient R is equal to 0.667. यो भयो correlation coefficient लाई करेक्सन गर्ने मेथड.